सुन्नुहोस् यो लेख्या के लेखे तपाईँ आफै भन्नुहोस् जे पनि गरिदिन्छु भन्ने आशा किन व्यक्त गर्नुभयो मैले जे पनि गरिदिन्छु भने के भन्न खोज्नु भएको थियो भन्नु तपाईँले त्यो सोधेको प्रश्न के फिर्ता लिन्छु हजुर मैले भने के थाहा छ दाजु पनि बिहा हुन्छ मामाको छोरी के नाता दाजु पनि बिहा हुन्छ तपाईँको मामाको छोरीलाई तपाईँ के भन्नु अनि अरूको बच्चालाई चाहिँ दाजु बहिनी बिहे गर्छन् भनेर भन्ने अनि तपाईँको यहाँ नेपाल देशै भारत खन्ने भनेर सरते गरेर अर्काको चामल पनि लुट्ने पैसा पनि लुट्ने देश पनि लुट्ने को बाहुन होइन 2007 सालदेखि देश लुट्ने को बाहुन होइन अनि हेलाउँचो गर्ने पनि बाहुन होइन अर्कालाई त भन्ने पनि बाहुन होइन यो लेख्या के लेखे तपाईँ आफै भन्नुहोस् तपाईँ पनि भुजेल जातिको व्यक्ति भएको हुनाले तपाईँहरूको समुदायमा के छ प्रश्न पारिदिनुहोस् त अब सुन्नुहोस् है सर जात र जाति जात भनेको फरक हो जाति भनेको फरक हो जाति भनेको नेसनालिटी जात भनेको बनाइएको कानुनले के भन्छ भने नि फुपू चेला मामा चेला चल्छ भनेर विभेद गरेको छैन गर्न हुँदैन भनेको छैन हिजो राजा महाराजासँग पनि मामा चेला फुपू चेला चलाउँथे अहिले पनि चल्छ है कानुनले विभेद गरेको छैन अधिवक्ता हुन्छ हजुर त्यो डुप्लिकेट सर्टिफिकेट ल्याएर अधिवक्ता भएर हुन्छ ती ठग हुन् ठग महिला हुन् ती गरिब मारा महिला हुन् ती होइन अधिवक्ताको कुरै छोड्नु एक सयभन्दा ज्यादा वकिल मेरो साथीहरू हुनुहुन्छ पत्याउनु हुन्छ हिजो त 10 जना त यहीँ आउनुभयो त वकिलहरू त्यो पान्ने भनेको पहिला के चेली बेटीलाई जस्तो सम्मान तामाङ जाति र मगर जातिले कसैले गर्दैन थाहा त केही छैन तामाङ जातिले जति सम्मान र इज्जत चेलीबेटीलाई उसको बाबुआमा निधन भयो भने त्यो छोरी ज्वाइँ अनिवार्य आउनुपर्छ तामाङ जातिको जस्तो मगर जातिको जस्तो चेलीबेटीलाई राम्रो गर्ने कसैले पनि गर्दैन त्यो बाहुनहरूले चाहिँ के गर्छ भने नि आइसोस् गैसोस् भन्छ मुसलमान भाषा बोल्छ अनि त्यो काइते कुरा गर्छ नराम्रो भनेको छैन नि त बिहे बारी पो गर्छन् भने हो कहाँ त्यो भनेको छ हजुर दाजु बहिनी बिहा गर्छन् भनेको छ अनि मामाको छोरी दाई भएन त दिदी भएन त मामाको छोरी फुपूको छोरी बिहा गर्दो रहेछ पशुपत व्यवहार गर्दो रहेछ पशुले शुद्ध त हान्न त हुन्छ भनेर भनेको त के भने अनि त्यो गलत हो गलत हो गलत हो सुन्नु सर त्यो सही हो 100% गलत हो होइन त्यो त हेपेर बोलेको जस्तो भयो नि आदिवासी जनजाति यो देशको भूमिपुत्र हो मूलवासी हो बुझ्नुभयो बाहुन जाति कुरा गर्दै हुनुहुन्छ है मैले भनिनँ नि त्यो मैले के भने थाहा छ यो देश छेत्रीको पनि हो बाहुनको पनि हो राईको पनि हो लिम्बू पनि हो होइन आदिमकालदेखि मिल्दै बसेर आएको त हो नि होइन र हो कि भन्नुहोस् त अभिव्यक्तिले त भोलि मेरो अभिव्यक्ति के भयो हिंसा भड्किन सक्ने सम्भावना मेरो अभिव्यक्ति चाहिँ के भयो तपाईँले खुकुरी लिएर काट्न आएपछि म आउनु परेन भगवती पाण्डेको विषय त सुन्नुहोस् है भगवती पाण्डे त गैर जिम्मेवार महिला हो अहिले त समाज त सुध्रिसकेको छ नि समाज त यो नयाँ नेपालको चरणमा छ नि सुन्नु न म तपाईँको भनिहाल्छु क्या सर तपाईँको हिजो पौराणिक कालमा ठकुरीहरूको मामा चेला फुपू चेला चल्थ्यो कानुनले विभेद गरेको छैन भने त पहिल्यै भने त हामीले भड्कायौँ कि ती भगवती पान्ने भन्नेले भड्कायौँ त आदिवासी जनजातिले भड्काएको होइन होइन उनले त जातीय द्वन्द त उनले पो फैलाउन खोजिन् होइन अब सुन्नुहोस् है सुन्नुहोस् सर मान्छे काट्ने हो नि माफ माग्ने मान्छे काटे होइन त अब एउटा बोली त दिया हो नि त अभिव्यक्ति त हो एउटा त्यसले अनि उनलाई चाहिँ यत्रो वकिल छन् त्यही त्यही एमएलए चाहिँ बोल्नु पर्यो नि यहाँ उही मात्रै वकिल छ त्यसले मात्रै पढाएको छ हामीले पढाएको छैन आदिवासी जनजातिले पढेको हुँदैन अब उसले मात्रै पढाएको छ अब भुजेल सर सुन्नु न हाम्रै छोरा नाति कति वकिल छ नि त्योभन्दा टप टप वकिल छ नि हाम्रो चाहिँ कोही वकिल छैन नि त त्यसो भए मलाई के हुनुपर्छ भन्ने माग हो तपाईँ भन्नुहोस् त मेरो हजुर यस्तो गैर जिम्मेवार अभिव्यक्तिले जातीय द्वन्द्वमा चिन्छ यो गर्नु हुँदैन नेपाल शान्ति होस् सुव्यवस्था होस् अमन चयन होस्
समृद्धि होस् म त यो चाहन्छु नि हजुर अब भुजेल सर एउटा कुरा नि उनले के पनि भनेकी छिन् भनेदेखि एउटै आमाका दुई सन्तान छोरा र छोरी होइन ती छोरा र छोरीबाट जन्मिएका अन्य छोरा छोरीको बिचको विवाह हो नि त मामा चेला र फुपू चेला बिचको चाहिँ विवाह भनेको होइन त्यो भनेको वैज्ञानिक हिसाबले पनि यो नजिकको नातासँग गर्दाखेरि त्यो अलि राम्रो परिणाम आउँदैन वंश पनि अलिकति त्यहाँ कुनै न कुनै तरिकाले खराब सन्तान जन्मन सक्ने सम्भावना हुन्छ भनेर उनले त्यो पनि धारणा राखेकी छिन् यदि त्यसो हो भनेदेखि विगतमा पनि त्यस्ता गलत परम्पराहरू थिए त्यसलाई हामीले छोड्दै आयौँ सती प्रथा थियो जातीय क्षेत्रीय विभेदका विषयहरू थिए होइन अर्को तपाईँको छाउपट्टि प्रथा थियो देउकी प्रथा थियो लगायतका प्रथाहरू त हामीले छोड्यौँ नि त काहीँ कहीँ कतै यो विषय पनि गलत हो भनेदेखि पश्चिमतिर बाहुन छेत्रीमा पनि छ भन्ने कुरा जुम्लाका भेट भएको हो भनेदेखि सबैमा रहेछ यो लिएर गएर सकारात्मक निचोड ल्याउने गरी बस चलाउने कि यसरी चाहिँ एकले अर्कालाई दोषारोपण गरेर खास निष्कर्षमा पुग्ने दिशातर्फ नगएर हामी मुठभेडमा भुलिरहँदाखेरि अनुत्पादक भइरहेको त छैन समय खेर त गइरहेको सुन्नु छ हजुर म के भन्नु भने नि मैले यति राम्रो कुरा गरिरहेको छु तपाईँले बुझ्न कोसिस गर्नु होला है बा बा हुन् बा हुन् को हुन् भन्दा बा हुन् आदिमकालमा अब अर्को कुरो नि बुझ्नुहोस् त्यो यो कुरोलाई जति लम्ब्या त्यति लामो जान्छ तिनले गलत बोलेकै हो होइन अनि तपाईँले बा हुनको किस्सा सुनाउँछ सही भयो उनले यसमा बहस चलाउँ गलत परम्परा हो भनेदेखि यसलाई क्रमभङ्ग गरेर हाम्रो नेपाली समाजलाई अझ बढी परिष्कृत गरौँ पहिले हेप्ने पछि काइते कुरा गर्ने पहिले हेप्ने अनि पछि काइते कुरा गर्ने तपाईँले पनि त बाहुनलाई यो तहसम्म हेप्नुभयो त्यो मात्रै होइन हजुर म त एकदमै एकदमै अर्कै खालको मान्छे म त सबलाई सम्मान गर्छु इज्जत गर्छु कदर गर्छु बाहुनलाई यो तहमा हेर्नुहोस् त अवैध सन्तानका चाहिँ सन्तान यी दर सन्तान यो कस्तो कस्तो चरित्रका रूपमा विकास गरिदिनु भयो बर्म भने के सृष्टिकर्ता कसरी ब्रह्माण्ड बनाउने अनि बर्मको श्रीमती को सरस्वती को सरस्वती छोरी पनि भन्छ नि बर्माको छोरी भन्छ बर्माको छोरी भन्छ नि त्यो शास्त्रमा उल्लेख भएको छ नि त्यो त के आम मान्छेले व्यवहारमा त गरेको छ अनि यो स्वरादेखन चाहिँ शास्त्र होइन त मैले खोजेको यो मनुस्मृतिको कानुन कहाँ छ त्यो त उहिलेको कुरा भयो मनुस्मृति 1910 हो नि यो कानुन किन लुकाइरहेको छ यो सरकारले त्यो खारेज भइसक्यो त अहिले लागू छैन कहाँ खारेज भएको छ म त खोजिरहेको छु त त्यसो कुन दफा कुन सुन्नु न म त यो 1910 होइन यो खोजिरहेको छु म यसले तामाङ जातिलाई मासिनी जात भनेर लेखेको छ मतुवाली हरेक कुरा छ यो किन लुकाएर आएको यो किताब त्यो किन लुकाएको कानुनमा छैन लुकायो अब के लुकाउन पाइन्छ लुकाउन पाइन्छ हजुर अब सुन्नुहोस् है यो किताबले भनेअनुसार मासिने जातलाई सोही अनुसार व्यवहार गर्नु पर्यो भुजेलहरूलाई पनि फेरि दास बनाउनु पर्यो शासकहरूले त्यसैको माग गर्दै हुनुहुन्छ तपाईँ त्यो बाहुन पनि दासी हो छेत्री पनि दासी हो अनि लडाइँ त सबै एकै रहेछ किन दासी हो भएको थाहा छ यो दरबारमा हिजो राणाहरूले छेत्री बाहुन भुजेल मगर नेवार सबलाई दासी बनाएको थियो तर यो यो किताबले के बनायो बाहुन चाहिँ मुखबाट जन्मिन्छ मुखबाट के आउँछ मुखबाट त थोक आउँछ नि अहिलेसम्म यो व्यवहारमा लागु छ कानुनबाट जन्मिरहेको छ त्यही त भन्छ नि बाहुन भनेको मुखबाट जन्मेको त्यही भन्छ होइन ब्राह्मण छेत्री वैश्य शूद्र त्यो भन्छ होइन मुखबाट मान्छे जन्मिन्छ त्यस्तो हुन्छ त्यो हुन्छ यस्तो घटिया कुरा गर्ने हो त्यही मान्छे हो पान्ने भने ती मैले पान्ने हो नि तिनले आफू मात्र आफूले आफूलाई ठुलो भन्ने मनुस्मृतिलाई टेकेर हो दियो भन्ने हो त्यही त्यही भन्ने उनले यो माफी मागेँ त मैले जान बस कुनै समुदायमा एउटा आत्मसम्मानमा चोट पुग्यो
मलाई माफ गरिदिनुस् भनिसकेपछि पनि मुद्दै हाल्ने जेलै हाल्ने भन्ने त त्यो अलि बढी भएन भने यस्तो भयो सर अहिले अब यो पहिला भए गर्दैन थिए होइन अब सर बस्थे अब अहिले यो मिडियाको जमाना पनि छ पढाइ लेखाइ भएको पनि धेरै भइसके होइन अन्याय सहँदैनन् अहिले होइन हामी माथि अन्याय भयो भनेर बोल्न सक्ने वाक स्वतन्त्र छ नि त अघि मलाई भन्नुभयो नि छ नि त त्यो आयो र मैले भनेको के थाहा छ जात जबसम्म तपाईँ म बाहुन हो भनेर तपाईँ गर्व गर्नुहुन्छ नि तबसम्म विभेद रहन्छ जबसम्म म दमाई भनेर म गर्व गर्छु नि तबसम्म विभेद रहिरहन्छ होइन गर्व के गर्व होइन अब जात के जातको कुरा गरेँ मैले अब जातितिर जानुहोस् जातितिर जानु जसको बाहुनको छोराहरू सब जापन गरेर गाईको मासु खान्छ अहिले खान्छ खाँदैन भन्नुहोस् त अब खानेकुरा ठिक छ त्यो कोइल खान्छ नि तर तामाङले गाईको मासु खायो भने नराम्रो हुन्छ त्यो त कानुनमा वर्जित गरिएको छ त होइन बाहुनले खान हुने होइन हो अब मेरो विभेद यहीँनिर हो राष्ट्रिय जनावर किन गाई मानियो एउटा घोरललाई मान्न सक्थ्यो मृगलाई मान्न सक्थ्यो नि त यसो हुँदा यो संविधान ठिक छैन यसो हुँदा यो संविधान बाहुन संविधान हो मेरो संविधान छैन अनि राष्ट्रिय जनावर के हुनुपर्छ त डाक्टर भुजेललाई सुन्नु न मलाई होइन हरिणलै बनाउन सक्नुहुन्थ्यो होइन अथवा सिङ्गलै बनाउन सक्नुहुन्थ्यो होइन सिङ्गापुर किन भएको थाहा छ सिङ्गललाई राष्ट्रिय जनावर मान्छ नि त्यहाँ हो कि नि भन्नुहोस् त होइन मान्छ कि मान्दैन नेपाललाई सिङ्गापुर बनाउनलाई राष्ट्रिय जनावर सिङ्ग बनाउनु पर्छ होइन यो चाहिँ विभेद गर्नलाई हेप्नलाई होइन गरेको हो नि उचित चाहिँ गाई राष्ट्रिय जनावर नभएर के हो गाईलाई सुन्नु म अब म तपाईँलाई विज्ञताको कुरा गरौँ है गाईलाई पूजा किन गरेको गोरुलाई पूजा किन गरेको तुलसालाई पूजा किन गरेको त्यो त एउटा विज्ञान थियो तर यहाँ चाहिँ धर्ममा लगेर है मान्छेलाई विभेद गरियो कि हजुरको गाईलाई पूछ त गाईले दुध दिन्छ गाईको गोबरले चुलो लिप्दाखेरि माता हो त आमा भनेर भन्छ गाई काटेर खाने जापानमा कहाँ पुगिसक्यो होइन गाई काटेर खाने जापान कहाँ पुग्यो तपाईँ गाईलाई माता मानेर भन्नुहोस् यसको अर्थ काटेर खानुहोस् भन्ने होइन है काट्न त कुखुरो पनि काटेर खानु हुँदैन यी म मासु नै खान्न म केहीको मासु खान्न होइन पहिला चाहिँ खाएकै हो सर होइन अब त बुढो पनि भएँ होइन दाँत पनि भुक्लियो होइन अहिले चाहिँ भए यो जुन जुन बहस हामी गर्दैछौँ यो अधिवक्ता भगवती पाण्डेको अभिव्यक्तिसँग रिलेटेड छ यो छ तिनले हेपेर बोलिन्छ किनभने धर्म संस्कृति यी कुराहरू जोडिने भएको भए यो प्रश्न हो तिनले हेपेरै बोलेको हो माफी त मागिन् माफी नै पुग्दैन हजुर यो के गर्नुपर्छ त अब यो त जेल सधैँ हुनुपर्छ नि हजुर मान्छेले हेप्ने हेप्न पाइन्छ हेप्न पाइन्छ सुन्नुहोस् न के खालके आयो भने त्यसको अनुहार हेर्नु मन लागेको छ मलाई त्यो घर कहाँ खोज्न पो जान्छु म हाम्रो मान्छे छैन र हामी मान्छे होइन र त्यसको घर हेरेर एकचोटि म अनुहार हेर्न मन लागेको छ मलाई ए बहिनी पक्राउ पुर्जी जारी भएको छ परेको बेला हिरासतमा भेट्न सकिन्छ त उहाँलाई एकचोटि म जान्छु भेट्न तपाईँहरू आउनुहोस् है उहाँलाई एकचोटि मिडियाकर्मीलाई जान दिन्न सर म चाहिँ अब फेरि अर्कै कुरा गर्नु मन लाग्यो मलाई उहाँले जुन बोल्नुभएको छ नि यो किताबको हिसाबले बोल्नुभयो उहाँले यो मनुस्मृति हो 1910 हो त्यो हिसाबले बोल्नुभयो जङ्गबहादुर राणाले होइन तर फेरि उहाँ एकदमै झारपताइमै हो त्यो एकदम झारपताइमै हो म यस्तो ब्लड तातेको छ है पहिला यो वृद्ध अवस्थामा पनि यस्तो अभिव्यक्ति दिँदै हुनुहुन्छ भने यो तपाईँले अलिकति युवा जमातलाई अलिक अराजक बनाउने अलि हिंसक बनाउने अभिव्यक्ति भएन भने सुन्नु न सर तपाईँ मिडिया चलाउनुहुन्छ नि तपाईँले म हजुरलाई कति रेस्पेक्ट गरेर बोलिरहेको छु नि एउटा लयरले त रेस्पेक्ट गरेर बोल्न जानुपर्छ सुन्नु न रेस्पेक्ट गरेर बोल्नुपर्छ नि मान्छे हो होइन अब दाजु बहिनीको व्यवहार गर्ने पशुमा त बाँड्न त बाँड्छ भन्नुको अर्थ के पशुभन्दा नि जुन तपाईँलाई थाहा छ यो यो राज्य यो राज्य राई किराँतको राज्य हो मगरात राज्य हो गोर्खा हेर्नुहोस् जाउला खेल मगर भाषामा छ
लगन खेल मकर भाषामा छ त्यो पशुपछि एकीकरण गर्नुभन्दा अगाडि त छुट्टै यहाँ पहिचान अहिले नामै त्यही छ त जाउला खेल छ अब भुजेल सर तपाईँले जातसँग जोडेर भनिहाल्नु भयो यो अलिकति धार्मिक विषयसँग जोडेर मनुस्मृतिलाई तपाईँले देखाएर भन्नुभयो सर म त धर्म मान्ने म कुनै धर्म मान्ने सुन्नुहोस् न यस्ता प्रवृत्तिलाई राप्रपाले राजावादीहरूले अक्सर मान्ने गर्छन् के शीतलको शीतल पाण्डेको आस्था या आबद्धता राप्रपा राजावादीसँग भएको केही सङ्केत देखिन्छ यो अभिव्यक्तिहरूमा सर नेपाल खत्तम भएकै धर्मले नेपाल मात्रै कि धर्मको विषय जहाँ उठ्छ त्यहाँ पनि त्यो पनि तपाईँ पाकिस्तान भारत हो अफगानिस्तान हो जहाँ धर्मको विकास हुन्छ कोही त्यहाँनिर त्यो त्यो देश कहिले पनि समृद्धि देखिँदैन देशभन्दा समाज पनि है अशान्त रहन्छ अशान्त रहन्छ हेर्नुहोस् त अब सानो कुराले कति अशान्त भयो अशान्त त भयो नि होइन धर्मभन्दा ठुलो मान्छेको आत्मसम्मान हो आत्मसम्मान हो डिग्निटी हो त्यो पनि हो र तपाईँले मैले खोजेकै आत्मनिर्णयको अधिकार सहित अस्तित्व सहितको पहिचान तपाईँलाई गरिएको प्रश्न भगवती पाण्डेको जुन अभिव्यक्ति छ उहाँ कतै राप्रपासँग आस्था राख्ने मान्छे त होइन चाहे होइन सुन्नु चाहे जासुकै जस्तो हो होइन त्यो जासुकै जस्तो मलाई मतलब भएन उनको तर व्यवहारले के सङ्केत गर्छ उहाँको चरित्र हेपेरै बोलेको हो भन्ने हो मलाई राजनीतिक आबद्धता कतातिर जासुकै हो राजनीति आबद्धता चरित्रले अभिव्यक्तिले प्रश्न भनिदिनुहोस् न होइन उहाँ व्यक्तिगत पनि हुन सक्नुहुन्छ यो देशको यत्रो राजेन्द्र लिङ्गदेव ज्ञानेन्द्र शाहले हरेक विषयमा अभिव्यक्ति दिन्थे यो विषयमा किन ममता सम्झेका छैनन् उनीहरूले राप्रपाका नेता सांसदहरूले चाहे कार्यकर्ताहरूले चाहे उनीहरूका अभियन्ता भनिनेहरूले यो विषयमा बोल्दै बोलेको छैन कुखुरा हराएको विषयमा अभिव्यक्ति आउने गर्छ अक्सर तर यत्रो भयानक विषय सतहमा आइसक्दा समेत किन बोलेन राजेन्द्र लिङ्गदेव किन मौन्छन् ज्ञानेन्द्र शाही किन मौन्छन् ऊ धर्मको राजनीति गरेर माथि आएको त्यो राजेन्द्र लिङ्गदेन होइन त्यो लिङ्गदेन दाजुभाइलाई कर्म गर्न सिक्नुपर्ने होइन हिन्दू धर्मको ओकालत गरेर आइराखेका छ आफू है आफू नै किरात समुदायको हो होइन तर त्यहाँ लाग्नु हुँदैन भन्ने होइन धर्म निरपेक्ष राष्ट्र भइसकेपछि पछि सबै जात जाति धर्म वर्ग सबै समान हो होइन कसैले कसैलाई होट्याएर बोल्ने कसैले कसैलाई छोट्याएर बोल्ने यो हुँदैन होइन समान धर्म समान कर्म सबैको सम्मान आत्मनिर्णयको अधिकारको होस् भन्ने म चाहन्छु ल ठिक छ हामी अन्त्यतिर छौँ सर होइन हजुर अब एउटा तपाईँ विज्ञ भएको भएर पनि आदिवासी जनजाति समुदायसँग उहाँका कतिपय अधिकारका लागि तपाईँ स्वयं पनि लड्नु भएको होला तर जुन जेलै परे मान्छे हुनु सर सर्टिफिकेटै छ नि सर एकचोटि हो अठारचोटि जेल परेको पनि सर्टिफिकेट आउँदो रहेछ ओ हेर्नुहोस् न डाक्टर बाबुराम भट्टराईले दिएको हजुर जेल परेको सर्टिफिकेट पुलिसले त दिएको होइन लौरो खाएको पनि सर्टिफिकेट अब सत्य लौरो खाएको त कसले दिने र भित्र लगेर लुकेर कुटे मान्छेलाई ठिक छ तपाईँ एउटा आवाजविहीनहरूका लागि अधिकारविहीनहरूका लागि लड्ने एउटा योद्धा पनि हो तर अब जुन यो विषयले एउटा बिहेबारीको विषयले लिएर एउटा समुदाय नै आतङ्कित हुने एउटा हिंसा उन्मुख हुने जुन खालको अभिव्यक्तिहरू आइरहेका छन् यसलाई अलिकति साम्य हुने हिसाब त्यो मात्रै भनेका छन् तिनले के भनेका छन् थाहा छ अनि तिनले के के भन्यो नि छोडिदिउँ आज तपाईँले बाहुनहरूलाई नङ्ग्याउने गरी अभिव्यक्ति दिनुभयो आज तपाईँले बोलेका सम्पूर्ण अभिव्यक्तिको जिम्मेवारी तपाईँ एक्लै हुनुहुनेछ स्वीकार्य छ तपाईँलाई म एउटा कुरा भनौँ तपाईँलाई स्वीकार्य छ कि बोलेका सम्बन्धमा मिडियाले सेन्सर गरिदिएन भन्ने कुरा फेरि तपाईँ बोल्नु त म तपाईँलाई एउटा कुरा भनौँ नि तपाईँ तिनैजना बाहुन म एउटा बुझेँ अथवा तपाईँ तिनैजना सुन्नु न पहिला मेरो कुरो पहिले कुरो त बुझ्नु न तपाईँ सबै छेत्री म एउटा बुझेँ तपाईँ फरक चाहिँ के छ त तपाईँको तिनवटा हात छ नाक दुईवटा छ आँखा तिनवटा छ बाहुनलाई त अवैध सन्तान भन्नुभयो अवैध कर्मबाट बाहुन बाहुनलाई बाहुन त यहाँ कोही होइन सर जो शिक्षा दिन्छ नि त्यो बाहुन हो जो शिक्षा दिन्छ त्यो बाहुन हो अघि त अवैध कर्मबाट जन्मेको सन्तानलाई त्यो सुन्नु न त्यो मैले के भनि थाहा छ वर्म त्यो सरते गर्दा यसरी कुश राख्छ लाग्छ त्यो वर्माले सरस्वतीसँग जुन एउटा शास्त्रमा त्यो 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 शास्त्रै म मान्दिनँ शास्त्रको किताब मसँग जति अरू कोही छैन है म त्यो मान्दिनँ यो स्वस्थानीको किताबले के लेख्छ थाहा छ एक्काइस अध्यायमा
डेरा आकाले हेरेडेरी हुन्छ श्रीमानलाई श्रीमतीले श्रीमानलाई 21 अध्यायमा डेरा आकाले हेरे श्रीमतीले डेरी हुन्छ मुख लागे बक्सी हुन्छ छुटेर खाए कुकुनी हुन्छ भनेर यो सोस्तानेको किताबले लेख्छ 21 अध्यायमा भने त रक्सी खाएर मादक पदार्थ सेवन गरेर लात्तै लात्तले श्रीमतीलाई कुर्छ त्यो श्रीमानको खुट्टा भाँचिन्छ भनेर किन यो सोस्तानेको किताबले लेखेन भन्ने मेरो प्रश्न हो कारण त यो त लेखेका कुरा भयो नि त त्यो हो अनि यस्तो किताब लेखेर यस्तो किताब लेखेर जनतालाई भ्रम छ नि कसले लेख्यो बाहुनले लेख्यो यो पनि हो बाहुनले लेख्यो अनि यहाँ नेपालको कति अहिले अहिले कति भन्नुहोस् त नेपालको के चाहिँ नेपालको जुन अहिले हाम्रो त 2080 हो नि 2080 हो नि 2080 विक्रम सम्म 2080 छ नि हजुर विक्रम सम्म 2080 अब भारतको कति यो त भारतकै राजाको नामबाट राखेको हो त विक्रमादित्य राजाको नामबाट नेपालमा विक्रम सम्म राखियो भरत राजा कहाँ जन्मे त्यो त भारतमै होला त नेपालमा हो ए विक्रमादित्य राजा चाहिँ भारत त तपाईँको इस्ट इन्डिया कम्पनीले चलाएको देश हो हजुर भारत नेपाल चलाउन सकेका छैन नेपाल त स्वाधीन राष्ट्र हो यो बाहुनको राज्य हो छेत्रीको राज्य होइन तामाङको हो राईको हो लिम्बूको हो सबै जात जाति भाषाभाषी वर्ग क्षेत्र लिङ्गको मिलेर बसेको सुन्दर शान्त विशाल देश हो हाम्रो बुझ्नुभयो अब हामी अन्त्यमा छौँ डाक्टर साहब अन्त्यमा तपाईँले अघि पनि हामीले भनेका थियौँ कि जो समुदाय अहिले चिडिएको छ अधिवक्ता पाण्डेको अभिव्यक्तिले त्यो समुदायलाई चाहिँ तपाईँको मैले यो पाण्डे भने चाहिँ कहाँबाट आयो सोधौँ त ल उहाँलाई सोध्छु म त्यो पाण्डे भने कहाँबाट आएको कुनै जिल्लाबाट आउनुभएको होला त काठमाडौँमा कुन जिल्लाबाट आएको गुल्मी जम्मादेवी भारत भारत खण्डे भनेर चाहिँ यो त तपाईँको यो जम्मू दिपे भारत भारतवर्षे भारत खण्डे आर्यवर्त भनेर लेखेको छ यहाँ यसको अर्थ पनि भनिदिनुहोस् त विस्तार अनि यसकारण पाण्डेहरू भारतबाट आएका भन्न खोजे हो यो सरदेव गर्ने किताब है यो उनीहरूले खाना खाँदाखेरि पनि भन्छन् यो श्लोक छ बाहुनले पढ्ने किताब बाहुनले लेखेको किताब भुजेलले यसरी चाहिने बग्रेल्ती फ्याँकेको परिणाम अनिष्ट भयो भनेर बाहुनहरूले भने भनेदेखि के जवाब दिनुहुन्छ यो बाहुनले भन्दैन यो त जो विद्वान हुन्छ नि जो विज्ञ हुन्छ नि त्यसले पढ्छ ठिक छ तपाईँलाई सबै सङ्ग्रह बाहुले त पढ्न जाने भयो पढ्नु पढ्न जान्नु पऱ्यो नि भगवती पाण्डेको विषयलाई लिएर तामाङ मगर लगायत आदिवासी जनजातिहरू जसरी आकर्षित भइरहेका छन् यसलाई चाहिँ अलिकति शान्तिपूर्ण रूपमा ल्याउनका लागि एउटा तपाईँ विज्ञ भएको भएर त्यो समुदायको सर मैले भने के सन्देश दिन चाहनुहुन्छ सुन्नु न मैले के भने नि उहाँले जानी नजानी जानी भएर बोल्या हो त्यो ठुलो पल्टेर बोल्या हो त्यसले ल्यायो यो तर आम नेपाली आदिवासी जनजाति साथीहरूलाई धैर्य धारण गरेर कानुनी पाटोबाट मिलाउनेतिर जानु भन्न चाहन्छु र यसलाई द्वन्द्वमा ल्याउनु हुँदैन जातीय द्वन्द्वमा चिन्छ तर विभिन्न व्यक्तिहरूले गएर उनीमाथि झम्झम्टी गर्ने एउटा हिंसात्मक व्यवहार गरे भन्ने कुरा पनि बाहिर आएको थियो त्यसमा तपाईँको समर्थन सुन्नु सुन्नुहोस् उहाँले के मेरो समर्थन हो हेर्नुहोस् ए त्यसो गरेको पनि समर्थन त्यो चाहिँ किन समर्थन हो भने नि सुन्नु त्यहाँ संयम किन भएन संयमता संयम नभए कानुनी कुरामा किन गयो त उहाँले गलत बोल्यो भनेर नै माफी माग्नुभयो गलत नबोल्यो भने त म माफी माग्छु म त माफी माग्दिनँ सुन्नुहोस् न लगातार घेराबन्दी गरेर माफी माग भन्नु पनि त जायज थिएन होला नि कानुनले आफ्नो प्रक्रियाबाट सुन्नु न कति दण्ड दिने के गर्ने सुन्नु न सुन्नु न कानुनको कुरा छोड्नु न ती महिलाले गलत बोलिन् भनेर माफी मागे हो नि त्यतिकै माफी मागे हो त अहिले सभ्य समाज छ कि हजुरको यो सभ्य समाज छ नि परिवर्तन भएको छ नि हिजोको कालखण्डमा के थियो अहिले त कानुन बनाएको छ होइन कानुन रूपमा अगाडि बढिहाल्छ नि मान्छे बढ्दैन र के उनलाई कुटे त्यहाँ मारे त्यहाँ हेर्नुहोस् वचनको घाउ निको हुँदैन हेर्नुहोस् बरु कुटे हाने ठिक छ तर वचन लगाएको हेपेको मान्छेले सहँदैन हस् नमस्कार हस्